हेलो नमस्ते यहाँहरू सम्पूर्णमा काम मात्र कति गर्ने कहिलेकाहीँ त घुम्न पनि पर्छ नि त होइन भनेर चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी गल्पटार ब्रान्चको ग्रुप चाहिँ यति बेला सुकुटेमा आइपुगेका छौँ। सुकुटेमा आइसकेपछि चाहिँ गाडीबाट ओर्लिएर सबैजना आफ्नो ब्यागहरू लिएर फटाफट आउँदै हुनुहुन्छ। फाइनल्ली हाम्रो डेस्टिनेसन आइसकेको छ। सबैजनालाई चाहिँ म परिचय गराउँदैछु। हाम्रो निरन्जय मुसु मुसु हाँस्दै हुनुहुन्छ, होम सर हुनुहुन्छ, अनि सानो बाबु पनि म पनि क्यामेरामा आउँछु अनि आइपुगेको छ। अनि सरिता म्याम चाहिँ कबाब मिलाउँदै आइपुग्नु भएको छ। त्यसै पछि रविन्द्र म्याम हुनुहुन्छ, अनि हाम्रो रोशन सर चाहिँ ठ्याक्क अब म नि केही बोल्छु है भन्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ रविन्द्र म्यामको विवाह हुनुहुन्छ। अनि हाम्रो बिएम सर चाहिँ सबैजनालाई अगाडि लगाएर आफू पछाडि थकाउँदै हुनुहुन्छ। अब चाहिँ फाइनल्ली हामी आइसकेका छौँ। रोशन सर अब के भन्न चाहनुहुन्छ भनेर म सोध्दैछु रोशन सरलाई, कस्तो लागिरहेछ भनेर उहाँले मिठो कुरा मन्तव्य दिनु भइसकेको छ। अनि रमाइलो भइरहेछ म्याम भन्दै हुनुहुन्छ। अब भने चाहिँ सबैजनालाई भोक पनि लागिसकेको छ, किनभने हामी गाडीमा धेरै उफ्रियौँ नाच्यौँ होइन, यति धेरै रमाइलो। म चाहिँ साह्रै म जस्तो धेरै त कोही नाचिनु होला होइन। अब चाहिँ ल डेस्टिनेसन आइसकेको छ, हामी भित्र पस्छौँ भनेर हाम्रो के अरे अब अगाडि भइसकेको छ। कोही अगाडि अगाडि हुनुहुन्छ, कोही पछाडि पछाडि होइन। म चाहिँ यहाँको यो सुन्दर भ्यू देखाउँदैछु हजुरहरूलाई। सबैजना उभाइ गर्दै अब आउँदै हुनुहुन्छ। सबैजनालाई अब अलिअलि चाहिँ भोक लागिसकेको छ। अनि खाजा खायौँ, खाजा खाइसकेपछि चाहिँ लेडिज ग्रुप चाहिँ हामीलाई एकछिन टिकटक बनायो। अनि स्विमिङ पनि थियो होइन, स्विमिङ पुलमा गएर एकछिन बुरुक बुरुक स्विमिङ त आउँदैन, अनि एकछिन चाहिँ खेल्न चाहिँ खेलेँ है। अनि रमाइलो भयो त्यसपछि, अनि झन् अब टिकटक बनाउनु मन लागेको यो सिन्धुली सम्धी र नुवाकोटे सम्धी भन्ने गीत थियो होइन, एकदम रमाइलो। म चाहिँ अब भित्र बसेर ए सबैजना नाचे देखेर मलाई गीत होइन त्यसमा त्यो सबैजना नाच्नु भएको देखेर रमाइलो भयो, रमाइलो लिएँ होइन। फर्स्ट टाइम हामी नेसनल, म चाहिँ नेसनल लाइफ त्यसमा थिएँ अब गल्फुटार ब्रान्चको ग्रुपसँग फर्स्ट टाइम गएको होइन। अनि त्यसपछि फेरि यो गीतमा नाच्ने कुरो भयो होइन, हामी सबैजना बुरुकको बुरुक अघि खाएको छौँ नि त होइन, खाइसकेपछि त पचाउनु पऱ्यो, त्यसपछि त बुरुकको बुरुक सबैजना उफ्रिँदै हुनुहुन्छ है। अनि त्यसपछि खाजा खानुपर्छ नि त, अब घर जाने बेला पनि भयो, ग्रुप फोटो लियौँ, त्यसपछि फाइनली हामी घर फर्क्यौँ।